झोला खाली यार फोटो मई कर देसी के लागेरा जान्छा घर परदेशी गरीब को त दिनै फिरेन तेतीस किलो सुझिर्ने एयरपोर्टबाट छोरी तिमलाई दुई पोका मिठाई छिरेन तेतीस किलो सुझिर्ने एयरपोर्टबाट छोरी तिमलाई दुई पोका मिठाई छिरेन खोली तिर्बा महुवाको लोकातो जाने भए लौ झोला पोकातो ए नैना ए नैना नैना तिमी जस्ती राम्री त कोही छैन ए नैना नैना तिमी जस्ती राम्री त कोही छैन यो गीत केही समय अगाडि गाएको थिएँ त्यसै गरी रहर मात्रै गरेर कहाँ हुन्छ परदेश के हो भोग्नुलाई थाहा हुन्छ नौ मेरो भाइ भएको परदेश नआउ मेरो भाइ तिम्रो दाइले चाहिँ दुःख पाउनलाई यो गीत त्यसै गरी हरेक दिन नेपाली परदेशमा रुन्छ सम्झेर मेरो देश कहिले विकास हुन्छ यो गीतमा केही गीत ट्र्याकमा पनि सुनाउने छु दरमा खाने चामल तिहुन खाने लौका ओ दरमा खाने चामल तिहुन खाने लौका भगवान कसम तिमी कति राम्री हौका केलायो मायाले बस्न हरार केलायो मायाले बस्न हरार यो गीत पनि थियो अब चाहिँ एउटा म सुरुमा एउटा परदेशी गीत हरेक दिन नेपाली परदेशमा रुन्छ यहाँहरूको अनुमति लिँदै गाउन चाहन्छु एकचोटि जोरदार ताली बजाइदिनुहोस् त राम्रो गीत गाई बाबु भन्दै ल हरेक दिन नेपाली परदेशमा रुन्छ मैले जापानबाट गाएको गीत धेरै धन्यवाद छ हामीसँग सायद आज समापन भएको हुनाले धेरै कार्यक्रमहरू पनि छ होला सम्पूर्ण हाम्रो आयोजक टिमलाई पनि धेरै धन्यवाद दिन चाहन्छु यो परदेशी मान्छेलाई यो स्टेज उपलब्ध गराइदिनु भएकोमा हाम्रो विशेष त दीपक खड्का दाईप्रति म धेरै आभारी छु अब चाहिँ एउटा भजन गाउँछु म छोटो गाउँछु तपाईँहरू आफै बुझेर नाचिदिनु होला रमाइलो भनेको आफैमा गर्नुपर्छ जो नाच्छौँ धेरै बाँच्छ भन्छन् स्वास्थ्यको लागि पनि शिव शङ्कर भगवान्को जय होस् यहाँहरू सबैको जय होस् अझै पनि कोरोना भाइरस कोभिड 19 हामीभन्दा टाढा गएको छैन त्यो भएको हुनाले यहाँहरू सबैलाई स्वस्थ रहन सुरक्षित रहन पनि अनुरोध गर्दै अझ छोटो गाउँदा है टाइम के छ एउटा सालेजो गीत अहिलेको भजन मैले जापानपट्टि गाएको यो भजन पनि मैले उतैकै कल्पना गरेर घुम्दै फिर्दै आजसम्म आधा संसार चालियो आखिरीमा आफ्नै गाउँघरको भजन गाउन थालियो भनेर यो गीत गाउने प्रयास गरेको थिएँ अब चाहिँ फेरि सालेजो म आफैले गाएको यहाँको लागि हाम्रो ठिकाहरू नाच्नुपर्छ है यो सालेजोमा कति हिँड्छौँ हिँड्छौँ ठिकाहरू जो नाच्छु धेरै बाँच्छु एकचोटि सबैले हल्लो गरेर साथ मानिकेर कस्तो हुन्छ सबैजना
Bagun bazar, aukam
एकचोटि जोरदार ताली बजाइदिनु होला। अघि यहाँहरू कति हल्ला गर्नु भएको थियो, सुन्दै सुन्दैन, एकचोटि हल्ला गर्नुहोस् त, एक दुई तिन भन्छ है, एक दुई तिन भएन, खानै खानु भएको छ खाजा, सबैले एकैचोटि हल्ला गर्नुहोस् त, यता पनि यता पनि, एक दुई तिन, यो हो रमाइलो। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद छ। मैले गाएका गीतहरू अझै धेरै गाउन बाँकी छन्, केही प्रदेशबाट थुप्रै गीत गाएको छु, सायद मैले अघि नै पनि भनिसकेँ, यसरी यहाँहरूको अगाडि प्रत्यक्ष उपस्थित भएर धेरै गीत गाउनु पाएको थिइनँ। प्रदेशीका गीतहरू धेरै गाएको छु, 4 बजेको आन्द्रम लागेको थिएँ, 3 बजे नै डाको छोडी रहेथ्यौ तिमी त, त्यसै गरी रहर मात्रै गरेर गा हुन्छ, प्रदेश के भोग्ने थाहा हुन्छ, अझै नाच्ने गीत पनि छन्, चिजका गीत पनि छन्, ए लाउली माया जापानी सारी फुल भरेको अगाडि पछाडि माया नेपाल मजा पान टोकियो ए टोकियोमा किनेको साडी धुँदा कलर जानी पोकियो। धेरै गीत छन्, समयले साथ दियो भने फेरि पनि आउनेछु भन्दै हामी सबैलाई हृदयदेखि धन्यवाद दिँदै यहाँबाट भोग गर्न चाहन्छु। थ्याङ्क यू सो मच, जोरदार ताली बजाइदिनु होला। विशेष त आयोजक टिम र हाम्रो आदरणीय दाजु दीपक खड्का दाजु, हामी दुई भाइ खड्का खड्का, दाईलाई अत्यन्त माया गर्नुहुन्छ, आशीर्वाद दिनुभएको छ, दाईलाई पनि हृदयदेखि नमन व्यक्त गर्दै बिदा चाहन्छु। यहाँ सबैको जय हो। धेरै धेरै धन्यवाद लोकप्रिय कलाकार, सुमधुर स्वरका धनी कलाकार, प्रवासमा बसेर पनि नेपाली गीत सङ्गीतलाई जोगाउनु पर्छ भन्ने हेतुले यति मिठा मिठा सिर्जना गर्नुहुन्छ। एकपल्ट सूर्य खड्काको लागि जोरदार ताली। आज संयोग जुरेको छ, हाम्रो प्रमुख अतिथि मणिभद्र बुवानी बाग्लु।